नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जनताको समस्यालाई गम्भीरतापूर्वक समाधान गर्न प्रधानमन्त्री दाहालको निर्देशन। जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा दिनुपर्ने जिकिर। लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न राष्ट्रिय सभा दिगो विकासद्वारा सरकारलाई निर्देशन। कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा जोड। एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सिनेटर होलेन बीच भेटवार्ता। सिनेटर होलेनद्वारा नेपालको शान्ति प्रक्रियाका विषयमा चासो व्यक्त। क्यानाडाको जङ्गलमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि आपतकाल घोषणा। हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको उल्लेख। र महिला टी20 विश्वकपमा नेपालद्वारा भुटान 3 विकेटले पराजित। नेपाल समूह A को शीर्ष स्थानमा पुग्न सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्ने निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 24 घण्टा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारका सबै निकायलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। सार्वजनिक निकायबाट भएको काम कारबाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गर्न तथा जनताको जिज्ञासा समाधान गर्ने र सुझाव लिने कार्यमा सरकार सदैव क्रियाशील हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले जनताको समस्याको उचित सम्बोधन हुन नसके जनता र सरकार बीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति आम जनताको निराशा र असन्तुष्टि चुलिँदै जाने भएकाले हेलो सरकारलाई थप प्रभावकारी बनाउन खोजिएको बताउनुभयो। आधुनिक राज्यमा खुला सरकारको अवधारणा अनुरूप सार्वजनिक निकायहरूप्रति जनताको भरोसा दिलाउन सरकारले जनतालाई सुन्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा नै नेपालको सन्दर्भमा हेलो सरकारको अवधारणा विकास सुरु गरिएको हो। हेलो सरकार विभिन्न उतार चढावका बीच 24 घण्टा सञ्चालन गर्ने अवस्थासम्म आउनु हामी सबैको लागि खुसीको कुरा हो। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक धेरै अपेक्षा हुनु अस्वाभाविक होइन र यी अपेक्षा बीच जनतामा जन्मने गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न सकिएन भने जनता र सरकारको बीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति जनताको निराशा र असन्तुष्टि पनि बढ्दै जान सक्ने विषयको बोध गरेर नै मैले सरकारको नेतृत्व लिएदेखि नै सुशासन प्रवर्धनको कडीको रूपमा हेलो सरकारलाई थप प्रभावकारी बनाउन संरचनात्मक सुधारको विषयमा सचिवज्यूहरूसँगको बैठकमा दिशानिर्देश गरेको पनि थिएँ। यसैगरी संसदमा पनि मैले हेलो सरकारलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको कुरा पनि यहाँहरूलाई पक्कै स्मरण होला। आज हेलो सरकार कक्ष व्यवस्थित भएको छ। पुरानो निर्देशिका संशोधन गरिएको छ। सञ्चारका विभिन्न माध्यमबाट 24 घण्टा आम नागरिकले गुनासो, जिज्ञासा वा सुझाव दिन सकिने व्यवस्था गरिएको छ। हेलो सरकार व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन प्रत्येक शिफ्टमा उपसचिवहरूको नेतृत्वमा 3 शिफ्ट सञ्चालन हुने गरी व्यवस्था मिलाइएको छ। पहिलो चरणमा विभिन्न दर्जाका कर्मचारीहरू खटाइएको छ। आवश्यकता अनुसार विश्वविद्यालयहरूसँग सम्झौता गरी इन्टर्नमा आवश्यक मात्रामा विद्यार्थी लिन सक्ने व्यवस्था समेत गरिएको छ। नेपाल टेलिकम र एनसेलबाट गुनासो, जिज्ञासा वा सुझाव दिने र कल रेकर्डिङ प्रणालीको विकास गरिएको छ। हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकता हामीलाई महसुस भएको छ। यस संयन्त्रलाई सरकारी नीति निर्माणमा नागरिक पृष्ठपोषण हुने प्रणालीको रूपमा विकास गर्नुपर्ने नै छ। यसका साथै गुनासो व्यवस्थापन प्रणालीलाई कृत्रिम बौद्धिकतासँग
आबद्धता गर्ने लगायत नागरिकका उत्कृष्ट विचार लिने क्राउड सोर्स गभर्नेन्सका रूपमा विकास गर्न पनि त्यत्तिकै अपरिहार्य छ। सुशासनको पहिलो शर्त सरकार र जनता बीचको आत्मीय सम्बन्धको विकास हुनु हो। जनतामा सरकार पनि छ भन्ने अनुभूति गराउन सकिएन भने हामीले जे जति सेवा प्रवाहमा सुधार गरे पनि या सुशासनका कुरा गरे पनि यसले धेरै अर्थ राख्दैन। त्यसैले म नेपाल सरकारका सबै निकायहरूलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न विशेष निर्देशन दिन चाहन्छु। हाम्रा लागि साना तथा महत्त्वपूर्ण नलाग्न सक्ने, हाम्रा लागि साना र धेरै महत्त्वका नलाग्न सक्ने गुनासोहरू आम जनताको लागि दैनिक जीवनका आयामसँग प्रत्यक्ष जोडिने महत्त्वपूर्ण विषय हुन सक्छन्। गुनासा तथा जिज्ञासाहरू सबै महत्त्वपूर्ण नै हुन्छन् र सार्वजनिक निकाय प्रतिको नागरिकका सुझावहरू अमृत समान हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रा विभिन्न सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहेका छन्, तर सबै संयन्त्र अझै जनताको मुहार उज्यालो बनाउन सक्ने ऐनाको रूपमा रूपान्तरण हुन सकेका छैनन्। जनताका गुनासा तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्र गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध गराउन सक्दैन। सबै संयन्त्रलाई उत्तरदायित्व बोधले तिखार्न र कार्य सम्पादन गर्न सकेमा मात्र सरकारप्रति जनविश्वास बढेर जान सक्दछ। हेलो सरकारलाई केन्द्रीयकरणमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकतामा उहाँले जोड दिनुभयो। यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएसँगै एनसेल मोबाइल फोन, इमेल, फेसबुक, ट्विटर, पोर्टल, भाइबर, व्हाट्सएप लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू 24 घण्टा सञ्चालनका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन सम्बन्धी अनुगमन मूल्याङ्कन गर्न समेत निर्देशन दिएको समितिका सभापति प्रकाश पन्तले बताउनुभयो। लैङ्गिक समानताका विषयमा कार्यक्रम तर्जुमा गर्न र अनुगमन मूल्याङ्कनका लागि महिला मन्त्रालय, महिला आयोग लगायत सरकारवाला निकायबीच समन्वय गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकमा सदस्यहरूले लैङ्गिक समानताका लागि तर्जुमा गरिएको कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले मल आयातमा देखिएको समस्या समाधान गर्न पहल गरेको बताउनु भएको छ। मन्त्रीको पदभार सम्हालेको 5 महिना पुगेको अवसरमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्री भुसालले मल आयातमा देखिएको समस्या समाधान गर्न खरिद प्रक्रिया छोट्याउन सार्वजनिक खरिद ऐन र नियमावलीमा सम्बोधन प्रस्ताव गरिएको बताउनुभयो। उहाँले मल कारखाना अध्ययन गर्न लगानी बोर्ड मार्फत 2 कम्पनीलाई अनुमति दिएको उहाँले बताउनुभयो। उहाँले बाँझो जमिन उपभोग कार्यक्रम, कृषि विकास उद्यमशीलता कार्यक्रम, हरित विद्यालय र पोषण शिक्षा जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको धारणा राख्नुभयो। कृषिमा दिइने अनुदानलाई उत्पादनमा आधारित बनाउन उत्पादन साथमा नगद हातमा भन्ने नीति अवलम्बन गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री भुसालले लम्पी स्किन रोगको उपचार प्रभावकारी रूपमा गरिएकाले रोगको संक्रमण कम हुँदै गएको र स्वदेशमा नै यस रोगको खोप उत्पादन गर्नका लागि छिमेकी मुलुकबाट सिड भाइरस ल्याउने प्रक्रिया अघि बढाइएको बताउनुभयो। स्वयं प्रधानमन्त्रीजी हुनुभयो, प्रधानमन्त्री कार्यालयका पदाधिकारीहरू हुनुभयो, अरू मन्त्रालय खास गरी अर्थ मन्त्रालय हामी त भइहाल्यौँ समेत बसेर हामीले चाहिँ 2-3 निर्णयहरू गरेका थियौँ। एउटा चाहिँ यसलाई नियन्त्रणमा
लम्पी स्किन रोगको नियन्त्रण गर्नका निम्ति वैकल्पिक खोपका रूपमा अरू देशमा प्रयोग भएको खोप हामीले पनि प्रयोग गरौँ भन्ने निर्णय गरेका थियौँ र त्यो चाहिँ किनेर ल्याउने पनि भनेका थियौँ। तर फेरि पनि हामी त्यही फर्किनुपर्छ कि हाम्रो किन्ने खरिद प्रक्रिया जुन लम्बियता छ जसले मलमा पनि असर गरिरहेछ त्यस्तै यसमा पनि असर गरिरहेछ, त्यो ढिलो भएको छ। तर अब आएर चाहिँ लम्पी क्रमशः कन्ट्रोलको अवस्था पुगेको छ। अहिले चाहिँ हाम्रो आजकै तथ्याङ्क यहाँ हामीले राखेको चाहिँ 3 दिन अगाडिको तथ्याङ्क हो जुन राखेका छौँ। 75 करिब 73,000 कति अहिले छ भन्ने कुरा, त्यो अझै कम भइसकेको होला, केही हजार चाहिँ घटिसकेको होला। अब रोगी थपिने क्रम छैन, भएका रोगीहरू घट्ने क्रममा छ। विषयगत समिति भन्ने छ, त्यसको हामी बैठक बसेका थियौँ र त्यहाँ हामीले एउटा निर्णय नै के गरेका छौँ भने खोप किन्ने र आयात गर्ने काम चाहिँ सङ्घले गर्छ, तर यहाँ आइसकेपछि ढुवानीदेखि भण्डारणदेखि खोप लगाउँदाखेरिका जे कामहरू पर्छन् त्यो चाहिँ प्रदेश सरकारले गर्ने भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यसरी समन्वय गरेर जाने पनि कुरा हामीले चाहिँ गरेका छौँ, त्यस हिसाबले नै हामी जान्छौँ। अब यो चाहिँ मुर्रा राँगो ल्याउने क्रम चाहिँ अलिकति त्यहाँको त्यो स्पेसिफिकेसन सबै क्लियर हुने काम चाहिँ अलिअलि ढिला भएको हुनाले यो अहिले चाहिँ उता भारततर्फको अलिकति समय ढिलो भएको कारणले हो। उताबाट त्यो सबै क्लियर भएर करिब अब क्लियर भएको छैन, क्लियर भएको छ। अब हाम्रो यहाँको टिम गएर लिएर आउँछ, अब हामी छिट्टै ल्याउँछौँ। त्यति मात्रै होइन, अब हामीले अर्को प्रक्रिया पनि सुरु गरेका छौँ। गिर र साइबाल भन्ने उन्नत नस्लका गाईको पनि ब्रिड ल्याउने अथवा त्यसका पनि साँडेहरू ल्याउने भनेर हामीले छलफल गरिसकेका छौँ। उहाँले मुलुकलाई चाहिने भन्दा 12,80,000 मेट्रिक टन उत्पादन भइरहेको र अहिलेको चैते धानको उत्पादनलाई दोब्बर बनाएर करिब 7 लाख मेट्रिक टन धान उत्पादन गर्न सकिने बताउनुभयो। त्यस्तै विभिन्न देशहरूसँग कृषि क्षेत्रमा सहयोग र सम्भावनाबारे छलफल गरिएको उहाँको भनाइ छ। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सिनेटर क्रिस भान होलेनले नेपालको शान्ति प्रक्रियाका विषयमा चासो व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्दै सिनेटर होलेनले नेपालको शान्ति प्रक्रिया कसरी अघि बढ्न र निष्कर्षमा पुग्छ भन्ने विषयमा चासो व्यक्त गर्नुभएको हो। त्यस्तै भेटवार्तामा दुई देशीय सम्बन्धलाई थप प्रगाढ बनाउनु पर्नेमा कुराकानी भएको थियो। भेटवार्तापछि सिनेटर होलेनले अमेरिका र नेपालका नागरिक बीचको सम्बन्ध सुदृढ गर्नेमा कुराकानी भएको बताउनुभयो। We had a very good meeting, Yes. good discussion. Okay, especially focus on Strengthening relations between the Yes. people of the United States and the people of Nepal. yes. Okay, thank you so much. त्यस्तै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेङमाङले दुई देश बीचको सम्बन्धको विषयमा कुराकानी भएको र सिनेटरले नेपालको शान्ति प्रक्रियाका बारेमा जिज्ञासा राखेको जानकारी दिनुभएको छ। जवाबमा एमाले अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला र पीडित मैत्री हुने गरी शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बताउनु भएको नेङमाङले बताउनुभयो। पक्ष दुई देशको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धको सन्दर्भमा कुराकानीहरू भयो। सेनेटरजीको नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा थियो। यो अब कसरी के हुन्छ भन्ने बारेमा जिज्ञासा थियो। दुई देशको बिचमा रहेको जुन सम्बन्ध छ त्यो सम्बन्ध अझै सुमधुर हुँदै जाने कुरामा उहाँको आफ्नो आशा थियो र टिप्पणी थियो। अध्यक्षले यी सबै कुराहरूको बारेमा नेपालको सन्दर्भमा र हाम्रो पार्टीको दृष्टिकोणको सन्दर्भमा प्रष्टसँग उहाँसँग आफ्नो कुराहरू राखे। शान्ति प्रक्रिया हाम्रो सरकार हुँदाकै बेलामा यसलाई टुङ्गोमा पुर्याउने गरिकन प्रयास गरेको कुरा प्रष्टसँग राख्दै तीनवटा कुराहरू जुन विशेषतः अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला र शान्ति प्रक्रिया
पीडित मैत्री हुने गरिकन टुङ्गोमा पुग्नुपर्छ भन्ने मूलभूत कुरालाई ध्यानमा राखेर यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन हाम्रो तर्फबाट भूमिका हुन्छ। हामी सहयोग गर्छौँ र यही ढङ्गले हामी लागिरहेछौँ र लाग्छौँ। यो कुरा पनि उहाँले राख्नु। एमसिसीको बारेमा एउटा सन्दर्भ आएको छ र एमसिसी नेपालले अनुमोदन गरेको छ भन्ने उहाँको भनाइ थियो र नेपालले एमसिसीलाई अनुमोदन गरेर कार्यान्वयन समेत गर्नलाई अगाडि बढिरहेको कुराले आफूहरू यसलाई लिएर एकदमै खुसी भएको, सकारात्मक रहेको र खुसी भएको कुरा उहाँले राख्नु। भेटवार्तामा सिनेटरले एमसिसी कार्यान्वयनमा नेपाल अघि बढिरहेको अवस्थामा आफूहरू खुसी र सकारात्मक भएको बताउनु भएको थियो। नेकपा एमाले निकट व्यवसायीहरूको संगठन नेपाल उद्योग तथा व्यवसायी महासंघले अहिलेको नाजुक अर्थतन्त्रको जिम्मेवार सरकार र राष्ट्र दुवै भएको आरोप लगाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अर्थतन्त्र चलायमान बनाउनलाई वित्त र मौद्रिक नीति बीच समन्वय हुनुपर्ने भए पनि दुवै निकाय बीच सहकार्य नभएको समेत जनाएको छ। सरकारको अव्यावहारिक नीति र राष्ट्र बैंकको कसिलो मौद्रिक नीतिका कारण अर्थतन्त्र दुखद अवस्थामा आइपुगेको महासंघले जनाएको छ। महासंघले शेयर बजारमा लगाउँदै आएको 12 करोडको कर्जा सीमाको नीति खारेज र यस्तो कर्जाको जोखिम भार 100 नै कायम गरी अर्थतन्त्रलाई चलायमान गराउनु पर्ने उल्लेख माग गरेको छ। अहिले देखिएको उच्च ब्याजलाई घटाई उद्योग व्यवसाय गर्ने वातावरण सिर्जना गर्न माग गरेको छ। महासंघले वर्तमान अवस्थामा सहकारी क्षेत्रलाई उद्धार गर्न आवश्यक संरक्षणको कार्ययोजना सहित सरकारले ठोस कार्य गरी अर्थतन्त्र चलायमान बनाउन माग गरेको छ। महासंघका अध्यक्ष एलपी साउवाले उद्योगी व्यवसायीहरू आर्थिक समस्याको मारमा परे पनि राज्य गम्भीर हुन नसकेको जिकिर गर्नुभयो। उहाँले उत्पादन घट्दा आयात बढ्न पुगेको अवस्थामा उद्योगी व्यवसायी मैत्री नीति ल्याउनु पर्ने धारणा राख्नुभयो। हामीले देखिरहेको आज बजारमा हामीले सुनिरहेको मिडियामा तपाईको मिडियामा आइरहेको समाचारहरू के छन् भन्दाखेरि आज बजार बन्द हुने, मिडल क्लास अथवा मध्यमवर्गीय व्यापारहरू बन्द हुँदै गइरहेको, घरहरू, सटरहरू, दोकानहरू बन्द हुँदै गइरहेको कुरा यहाँ विदितै छ। व्यवसायहरू, उद्योगी व्यवसायहरूले आत्मदाह गर्ने, आत्महत्याको प्रयासहरू पनि भइरहेको तपाईले सुनिरहनु भएको छ। ठुला उद्योग समेत आज 50% भन्दा कम क्यापेसिटीमा सञ्चालन भइरहेको दुःखद कुरा म यहाँ माझ राख्न चाहन्छु। र अर्को अब हामीले अर्को चाहिँ यातायात क्षेत्रको कुरा गर्ने हो भने चाहिँ यो मालवाहक सवारी साधनको हकमा आज 50% भन्दा कम क्षमतामा सञ्चालनको स्थिति छ। किनभने अरू उत्पादन घट्या छ, करियरको कामहरू घट्या छ। त्यसका यो स्थितिमा अहिले पुगिरहेको स्थिति छ भने मालवाहक सँगसँगै यात्रुवाहक सवारी साधनको हकमा हामीले त्यसलाई व्यवस्थित रूपले सम्बोधन गर्ने गरी त्यसले केही नीति हामी ल्याउँदा त्यो झन् ठुलो समस्यामा फसेर आज त्यसका सम्पत्तिहरू रूपान्तरण नभएर समस्यामा फसिरहेको स्थिति छ। म यो विषयहरू राख्दै म अहिले शेयर बजारको तपाईँलाई थाहा छँदै छ, अघि हाम्रा भनाइमा पनि आएको छ, म थोरै मात्रै राख्न चाहन्छु। हिजो करिब 2 वर्ष अगाडि नुक्से इन्डेक्स 3200 मा थियो भने त्यो आज झरेर 1900 मा आइरहेछ। बजार पुँजीकरण 44 खरबबाट घटेर 30 खरबमा झरेको छ। यो स्थिति एउटा मुलुक गुजिरहेको स्थितिमा हामी पत्रकार साथीहरूको माझ किन उपस्थित छौँ भने अहिले सरकारले यतिखेर सरकारले लिइरहेको चाहिँ गलत आर्थिक नीतिको कारणले गर्दाखेरि राष्ट्र प्रशासनमा गरिएको दुरुपयोगको कारण वैधानिक अर्थतन्त्रलाई कमजोर बनायो। नियोजित रूपमा तस्कर तन्त्र र दलाल नोकरशाही पुँजीवादलाई चाहिँ संरक्षण गरिएको कारणले गर्दाखेरि आज अर्थतन्त्र अप्ठ्यारोमा छ। पत्रकार सम्मेलनमा उपाध्यक्ष सुरेन्द्र पाण्डेले सरकारले व्यवसायीहरूलाई कुनै सहुलियत नदिएका कारण पनि उद्योग क्षेत्र धराशायी भएको भन्दै अहिले आशा गर्न लायक क्षेत्र कुनै नरहेको बताउनुभयो।
उहाँले व्यवसाय क्षेत्रका समस्याहरू तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। कतिपय बेलामा चाहिँ व्यवसायीहरूलाई ट्याक्समा चाहिँ एक्जम्पसन गर्ने गर्छ सरकारले, विभिन्न सरकारले व्यवसाय क्षेत्रलाई बचाउनको लागि। अहिले भर्खरै चाइनाले ब्याज दर घटाएको छ, किनभने इन्भेस्टमेन्ट बढाउनु पर्ने बेलामा ब्याज दर बढ्यो भने के हुन्छ, महँगो पर्छ, इन्भेस्टमेन्ट हुन सक्दैन। त्यसकारणले इन्भेस्टमेन्ट बढाउनको लागि ब्याज दर घटाइरहेछ। हामी चाहिँ के गरिरहेछौँ भने हामीहरू चाहिँ के भने आशा गर्ने एउटा मात्रै सेक्टर पनि छैन, एउटा सेक्टर पनि छैन, एउटै हो। अहिले सरकारले गरेको भनेको अस्तिसम्म $1500 दिने कुरा गर्थ्यो, अहिले $2500 दिने गर्छ। त्यो पनि विदेश जाऊ घुम पैसा सक भन्ने कुरामा मात्रै होला त्यसको खर्च। अब इम्पोर्ट गर्ने व्यवसायलाई त्यसले कुनै मद्दत गर्ने कुरा भएन, $2500 एक रातमा सिद्धिन्छ भनेपछि कुनै एउटा एरिया छैन जहाँबाट सरकारले एउटा चाहिँ पोजिटिभ कुरा गरिरहेको छ। यो कुरालाई ध्यानमा राखेर व्यावसायिक क्षेत्रको समस्याहरू अहिले एउटा एकदमै चुनौतीपूर्ण बनेको छ। यो चुनौतीपूर्ण समस्यालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। महासंघले ग्रामीण भेगमा गरिब किसानहरूले लघुवित्त मार्फत परिचालन भएको लघु ऋणी र लघुवित्त संस्थाहरूको समस्या समाधानमा कुनै वास्ता नगरेको गुनासो गरेको छ। निर्माण व्यवसायलाई निर्माण सम्पन्न गरेको कामको भुक्तानी नदिएर राज्यले भरोसा र विश्वास गुमाएको भन्दै महासंघले निर्माण व्यवसायीको आन्दोलनको सम्बोधन गरी तुरुन्तै समस्या समाधान गर्न माग गरेको छ। कोशी प्रदेश नामाकरण विरुद्ध काठमाडौँमा बसोबास गर्दै आइरहेका किराँत समुदायले विरोध स्वरूप किराँत थाङथुङ चुम्लुङको स्थापना दिवस मनाएका छन्। ललितपुरको जाउलाखेलमा उनीहरूले प्रदेशको नाम कोशी खारेज गर्नुपर्ने, ऐतिहासिक पहिचानका आधारमा लिम्बुवान किराँत कायम गर्नुपर्ने भन्दै सडकमा नै किराँत थामथुङ चुम्लुङको 35औं स्थापना दिवस मनाएका हुन्। सांस्कृतिक पहिचान सहित भेला भएका उनीहरूले 1 नम्बर प्रदेशको नाम पहिचानका आधारमा हुनुपर्ने मुख्य माग रहेको जनाएका छन्। राज्यले आफूहरूमाथि विभेदकारी नीति लिएको र पहिचान माग्ने काम गरेकाले लोक सांस्कृतिक बाजा सहित बाध्य भएर स्थापना दिवस मनाउनु परेको उनीहरूले बताएका छन्। मूलत नेपालले चार हो बा नचार हो बा जानेर हो नजाने हो अलिकति विभेदकारी नीति अवलम्बन गरे। यसैले गर्दा अहिले हाम्रो किराँतथुङ चुम्लुङलाई आज खुसियाली मनाउनु पर्ने दिन जाउलाखेलको टन्टलापुर घाममा आफ्नो लोक सांस्कृतिक बाजाहरू सहित विभिन्न नारासहित हामी आउनु परेको कुरा हो। आज हामी किराँतथुङ चुम्लुङले सुरुदेखि नै नेपालमा सैद्धान्तिक हिसाबले विमति राखेका कुराहरू धेरै छन्। यही सङ्घीयताको मोडल पनि आदिवासीहरूले उठाएको सवाल जस्तो चाहेको जस्तो भएन भनेर किराँतथुङ चुम्लुङले विमति राख्दै आएका छौँ र त्यही सन्दर्भमा हुँदै गर्दाखेरि अन्तिममा भर्खरै यो फागुनमा मात्रै 1 नम्बर प्रदेशको नाम गोत्रीय नाम कोशी नामाकरण गर्यो। त्यसपछि हाम्रो 1 नम्बर प्रदेशमा सबै आदिवासीहरू सत्य र न्यायको पक्षधरहरू अहिले आन्दोलित छन् र हामी आन्दोलित छौँ। अहिले त्यहाँ कुनै पनि पार्टी भन्ने कुराहरू छैन। त्यहाँ त्यस्तै उनीहरूले पहिचानका आधारमा प्रदेशको नामाकरण नभए आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। प्रदर्शनमा सहभागीहरूले कोशी नाम खारेज गर, सबै खाले विभेदकारी कानुनहरू खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। 8 वर्षपछि नेपाल चीन सीमाना तातोपानी नाका सञ्चालनमा आएको छ। 12 वैशाख 2072 मा गएको शक्तिशाली भूकम्पपछि पूर्ण रूपमा बन्द रहेको तातोपानी नाकामा यही शुक्रबारदेखि आवत जावत सुरु भएको हो। चीनबाट सीमित सामान आयातका लागि खुला गरिएको नाकाबाट गत 18 वैशाखबाट दोहोरो आयात निर्यात खुलाइएको छ। एक रिपोर्ट।
भूकम्पपछि बन्द भएको तातोपानी नाका धेरै पटकको रस्साकसीपछि सर्वसाधारणका लागि पनि खुलेको छ। भूकम्पका कारणले बन्द भएको नाकालाई चीनले कोभिड लगायतका बहाना गर्दै आएको थियो। चिनिया सामान सहज रूपमा ल्याउन सकिने, सामान सस्तिने नेपालको चीनसँगको प्रमुख व्यापारिक नाकाका रूपमा रहेको तातोपानी नेपालको अनेकन प्रयासपछि खुलेको हो। 8 वर्षदेखि बन्द रहेको तातोपानी नाका आयात र निर्यात खुल्ने र बन्द हुने क्रम चले पनि मानिसका लागि पूर्णतया बन्द रहेको थियो। चिनिया पक्षले पहिलो चरणमा सीमा क्षेत्रका स्थानीयलाई 24 घण्टे पास उपलब्ध गराई आउजाउ खुलाइएको हो। चीनबाट सीमित सामान आयातका लागि खुला गरेको नाकाबाट 2080 वैशाख 18 बाट दोहोरो आयात निर्यात खुलाइएको थियो। 2072 को भूकम्पपछि तातोपानी नाका करिब 4 वर्ष पूर्ण रूपमा बन्द भएको थियो। 16 जेठ 2076 सालमा नाका पूर्ण सञ्चालनमा आएको थियो। कोभिड सुरु भएपछि सो नाका एकतर्फी मात्रै सञ्चालनमा हुँदै आएको थियो। गत 18 वैशाख 2080 देखि तातोपानी नाकाबाट आयात निर्यात हुने गरी दुईतर्फी सञ्चालनमा आए पनि मानिस आवत जावत भने खुला गरिएको थिएन। नेपालतर्फका अध्यागमन कार्यालयले सीमा क्षेत्रका स्थानीयलाई 24 घण्टे पासको प्रबन्ध मिलाइएको थियो। 2076 जेठबाट आयातका लागि एकतर्फी आंशिक खुलेको सो नाका कोरोना महामारी, बाढी पहिरो, सडक लगायतका बहानामा बन्द हुँदै र आंशिक खुल्दै आएको थियो। वैशाख 18 गतेबाट आंशिक रूपमा निर्यात खुलेको थियो। सर्वसाधारणलाई प्रवेश गराउने भएपछि चीनले लिफिङ पारी रमिते र खासामा केही पसल सञ्चालन ल्याएको थियो। तर खासा बजार भने पुनर्निर्माण भइ नसकेको र लिफिङ बजारमा 1 दर्जन जति मात्र पसल खुलाइएको थियो। सर्वसाधारणले अब भने पारी गएर घरायसी सामान किन्न पाउनेछन्। लामो समय बन्द भई बिस्तारै सञ्चालनमा आएको यो नाका शुक्रबारबाट पूर्ण रूपले सुचारू भएपछि अब हामी दशैं, तिहार, तीज र छठ पर्वका लागि नेपाल भित्रिने विभिन्न सामान ढुवानीमा समेत निकै सहजता आउने अपेक्षा गरिएको छ। उनीहरूले यो नाका निर्बाध रूपमा सञ्चालनमा ल्याए पनि काठमाडौँ उपत्यका लगायत नेपालका धेरै सहरमा बिक्री हुने सामान समेत केही सस्तो हुने अपेक्षा गरिएको छ। यसैबीच तातोपानीमा रहेको नेपाली अध्यागमन कार्यालयले पिलिङ स्थित मितेरी पुलबाट चीनतर्फ जाने अस्थायी र 1 वर्षे स्थायी पास वितरण शुक्रबारदेखि नै थालेको छ। नेपालबाट स्थानीय चीन गएर सामान ल्याएर सानोतिनो व्यापार गरेर गुजारा गर्न सक्ने भएकाले स्थानीय खुसी भएका छन्। भूकम्पपछि सीमा क्षेत्रको चिनिया बजार खासाको भने पुनर्निर्माण भइसकेको छैन। सर्वसाधारणका लागि नाका खुलिए पनि खासा क्षेत्रमा सीमित संरचना निर्माण भएका कारण पूर्ण रूपमा व्यापारका लागि केही समय कुर्नुपर्ने रहेको छ। तत्कालका लागि लिफिङ पारी रहेको चिनिया भूभागमा 1 दर्जन पसल सञ्चालनमा ल्याइएको छ। नेपालबाट सामान लिएर जाने कन्टेनर खासासम्म पुग्न पाउने सुविधा दिएको छ। अब भने व्यापारीहरूलाई शास्ति मिलेको छ। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ। भक्तपुरको थिमीमा मल्लकालीन थिमीमा भैरव नाच भैल प्याख देखाइएको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टदेखि 4 रात प्रदर्शन हुने मल्लकालीन यो नाच थिमीको ऐतिहासिक नाच मानिन्छ। मौलिक एवं पौराणिक महत्त्व बोकेको प्राचीन भैरव नाच भाद्र कृष्ण द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मध्यपुर थिमी नगरको टोल टोलमा प्रदर्शन गरिन्छ। भैल प्याख प्रदर्शनका लागि अनिवार्य रूपमा विभिन्न शास्त्रीय तथा तान्त्रिक विधि पूरा गर्नुपर्ने स्थानीय संस्कृतिविदहरूको भनाइ रहेको छ। मध्यपुर थिमी क्षेत्रमा 3 ठाउँमा भैरव नाच निकाल्ने परम्परा छ। थिमीमा राक्षस भूतप्रेतले दुःख दिएका कारण भैरवको साधना गरेर भैरव नाच निकाल्ने किंवदन्ती रहेको थिमी भैल चपाचो 2080 व्यवस्थापन समितिका संयोजक चन्द्रकृष्ण प्रजापतिले जानकारी दिनुभयो। उहाँले कला संस्कृति जोगाउनका लागि नाचलाई परम्परा दिन युवाहरूबाट सहयोग प्राप्त भएको बताउनुभयो। हामी ऐतिहासिक तथा पौराणिक मौलिक थिमी पहिला यो कुन बेलादेखि सञ्चालन भएको यकिन नभए पनि यो मल्लकालीनदेखि नै सञ्चालनमा आएको भने
तथ्यहरूबाट जानकार भएको छ। यो ठिमी भैलो, ल्याकु भैलो, जुनसुकै किसिमको भैलो भने पनि यो ठिमीमा पहिला राक्षसहरू या भूतप्रेतहरूले दुःख दिएको हुनाले त्यसलाई निर्मूल गर्न भैरवको साधना गरेर त्यसको प्रतिरूपमा यो भैरव नाच निकालिराखेको किंवदन्ती अनुसार हामीले थाहा पाएका छौँ। यही सिलसिलामा यसपालि हामी मधेपुर थिमी चपाचो तोलवासीहरूको तर्फबाट जागरुक संस्कृतिप्रेमी युवाहरूको सक्रियतामा हामी यो थिमी भैलो सञ्चालन गर्न गइरहेका छौँ। यसमा हामी यो ठिमीको मात्रलाई लक्षित नगरिकन हामी चाहिँ देश विदेशसम्म पनि यो भैलोको महत्त्व, भैलो हाम्रो संस्कृति महत्त्व बुझाउनका लागि हामी यस क्षेत्रबाट विदेशमा कार्यरत युवाहरूलाई पनि हामी पत्राचार गरेर उहाँहरूबाट आर्थिक सहयोग तथा प्रचार प्रसारको लागि पनि हामी सहयोग मागेको थियौँ। जसअनुसार हामीले 100 जनाभन्दा बढी विदेशमा बसिरहेका युवाहरूले सहयोग गर्नुभएको छ। त्यस्तै हामी यस मधेपुर थिमी बाहेक अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी जानकार गराएर यो संस्कृतिलाई बचाइराख्नुपर्छ। यो मौलिक संस्कृति भनेको यो खालि एउटा नाच मात्र होइन, यसमा तान्त्रिक रूपमा, धार्मिक रूपमा पनि यो महत्त्व भएको यो भैलो हो। त्यसैले यसलाई संरक्षण, सम्वर्धन र विकासमा लाग्नुपर्छ। थिमीको लायकबाट निकाल्ने लायक भैलो भनिन्छ भने थिमीकै तुल ननी र नाच ननीबाट निकाल्ने नाचलाई थिमी भैल भनिन्छ। नेपालगञ्जको मुटु वीरेन्द्र चोक धम्बोजीमा वीरेन्द्रको शालिक राख्न बाँकेका राजनैतिक दलहरू सकारात्मक रहेको मातृभूमि नवनिर्माण अभियानका अध्यक्ष तेज विक्रम शाहले बताएका छन्। वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिक पुनर्स्थापनाका लागि गठन भएको स्वर्गीय राजा वीरेन्द्रको शालिक पुनर्स्थापना समितिले सर्वदलीय बैठक आयोजना गरेको र सो क्रममा राजनैतिक दलहरू सकारात्मक रहेको अभियानले दावी गरेको हो। अभियानले आफ्नो दोस्रो चरणको कार्यक्रम अन्तर्गत CST होटल एन्ड पार्टी प्यालेसमा वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिक पुनर्स्थापना गर्ने सन्दर्भमा बाँके जिल्लाका राजनीतिक दलहरूसँग अन्तर्क्रिया गरेको बताउनुभयो। योग समिति नेपालको 5औं दीक्षान्त समारोह सम्पन्न भएको छ। 4 महिनाको तालिमपछि शनिबार नेपालगञ्जमा समापन भएको समारोहमा 112 जना दीक्षित भएका छन्। योग समिति नेपालका अध्यक्ष एवं योग गुरु गिरिराज भट्टराईको अध्यक्षतामा भएको गुरु दीक्षा ग्रहण तथा प्रमाणपत्र वितरण समारोहमा प्रमुख अतिथिको आसनबाट बोल्दै लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले नेपालगञ्जमा मात्र नभई देशका हरेक नागरिकले योग गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिका 12 का वडाध्यक्ष तरुण कुमार बज्राचार्यले योग स्वास्थ्यको सञ्जीवनी भएकाले नेपालगञ्जलाई योगमय बनाउने बताउनुभयो। यस्तै कार्यक्रममा विभिन्न विधाबाट 15 जनालाई योग गुरु भट्टराईले सम्मान स्वरूप मायाको चिनो प्रदान गरेका थिए। कार्यक्रममा योग समिति नेपालका सचिव एवं कार्यक्रम संयोजक निर्मला शाह, योग प्रशिक्षक अरुण सिंह लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन छवि शर्मा र निरञ्जना मल्लले गर्नुभएको थियो। बाँकेमा ट्राफिक सचेतनाका लागि प्रहरीले आम नागरिकसँग सहकार्य गर्ने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले सर्वसाधारणमा ट्राफिक नियम सचेतना अभिवृद्धि गर्नका लागि नागरिकसँग सहकार्य गरेर कार्यक्रम गर्ने भएको छ। जिल्ला ट्राफिक कार्यालय बाँकेका नयाँ प्रमुख ट्राफिक प्रहरी निरीक्षक तथा गोपीकृष्ण सुवेदीले आम नागरिकमा ट्राफिक नियम मापदण्ड तथा नेपालगञ्ज शहरमा सवारी साधनको व्यवस्थापनका लागि नागरिकसँग सहकार्य गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
उहाँले बढ्दो सवारी दुर्घटना रोक्ने विषयलाई आफूले प्राथमिकतामा राखेको बताउनुभयो। पश्चिम नेपालको हब रहेको बाँकेको नेपालगञ्ज र कोहलपुर जस्तो बजारमा सवारी साधनलाई कारबाही भन्दा उनीहरूलाई नै सर्वसाधारण मन्त्री बनाउन प्रहरीले नागरिकसँग सहकार्य गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले बजार क्षेत्रका छाडा पशु चौपायालाई कान्जी हाउस लैजान थालेको छ। बजार क्षेत्रमा छाडा रूपमा छोडिएका 7 दर्जन गाई गोरु र घोडा खच्चडलाई शुक्रबार बिहान वडा नम्बर 21 बिर्ता स्थित कान्जी हाउसमा लगिएको छ। बजारमा छाडा पशु चौपायाको संख्या बढ्दै जाँदा दुर्घटना हुन थालेपछि 50 वटा गाई गोरु र 32 वटा घोडा खच्चडलाई कान्जी हाउस पुर्याइएको नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटीले बताउनुभयो। नगरका विभिन्न भागमा छरिएर रहेको छाडा पशु चौपायालाई एकीकृत गरेर एकसाथ कान्जी हाउस पुर्याइएको थियो। नगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरीको टोलीले छाडा पशु चौपायालाई कान्जी हाउस पुर्याइएको हो। यस क्रममा प्रहरी तालिम केन्द्रका प्रहरी जवानहरूले विशेष भूमिका निभाएका थिए। छाडा पशु चौपायालाई कान्जी हाउस लैजाने क्रममा नगर प्रमुख प्रशान्त विष्ट पनि सँगसँगै पुगेका थिए। कान्जी हाउस पुगेर नगर प्रमुख विष्टले त्यहाँको अवस्थाबारे जानकारी समेत लिएका छन्। बिदाको दिन पनि सरकारी सवारी साधनको दुरुपयोग गरेको भन्दै नेपालगञ्ज उपमहानगरपालिकामा सरकारी गाडी सञ्चालनमा रोक लगाइएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरा सेव्यू बाँकेले शनिबारका दिन नेपालगञ्जमा सरकारी गाडी सञ्चालनमा रोक लगाएका हुन्। बिदाको दिन पनि सरकारी गाडीको दुरुपयोग गरिएको भन्दै नेपालगञ्जको धम्बोजी चोकमा अनेरा सेवीका युवाहरूले सरकारी गाडीलाई निगरानी गरी नियन्त्रणमा लिएका थिए। शनिबार करिब 2-3 घण्टा भित्र नेपालगञ्जको धम्बोजी चोकबाट करिब 20 वटा सरकारी गाडी नियन्त्रणमा लिएको युवा नेता प्रकाश विश्वकर्माले बताउनुभयो। बिदाको दिन अत्यावश्यक काम बाहेक सरकारी सवारी साधन दुरुपयोग नहोस् भन्ने उद्देश्यका साथ बिदाको दिन निगरानी गर्दै कडाई गरेको उहाँले भन्नुभयो। त्यस्तै अनिरा सेव्यू बाँकेले विद्यार्थीलाई सार्वजनिक यातायातमा 45% छुट गराउन जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र बुझाइएको छ भने विद्यार्थीलाई फिल्म हलमा पनि विशेष छुटको व्यवस्था गराउन फिल्म हलका सञ्चालकहरूलाई ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्रको यथाशीघ्र मागहरू सम्बोधन नगरे आन्दोलन गर्न बाध्य हुने विद्यार्थी नेताहरूले बताएका छन्। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से झण्डै 30 अङ्कले घटेको छ। आज आइतबार नेप्से 29.81 अङ्कले घटेर 1960.78 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार राताम्बे हुँदा होटल, पर्यटन, जल, विद्युत, बीमा लगायतका समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज लिबर्टी इनर्जी र सिटी होटेलको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटे पनि 3 स्टार हाइड्रो पावरको शेयर 10%ले बढेर सकारात्मक चर्टिक लागेको छ। बजार घटे पनि कारोबार रकममा भने सुधार आएको छ। यसअघि बुधबार 1 अर्ब 13 करोड रुपैयाँको शेयर किनबेच भएकोमा आज 276 वटा कम्पनीका 40,53,000 किता शेयर 1 अर्ब 18 करोड 66 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटलको 3 करोड 88 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाका विभिन्न जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि आपतकाल घोषणा गरिएको छ। पश्चिमी प्रान्त ब्रिटिश कोलम्बिया र उत्तर पश्चिम क्षेत्रका जंगलहरूमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। अझै 65,000 बढीलाई स्थानान्तरण गराउन आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ब्रिटिश कोलम्बियाले गएको हिउँददेखि नै खडेरीको सामना गरिरहेको छ।
त्यस्तै क्यानाडाको उत्तरी क्षेत्रमा पानी नपर्दा डढेलोको जोखिम बढेको हो। विगत 2 सातादेखिको खडेरी र उच्च तापक्रमका कारण डढेलो लाग्ने क्रम बढेको हो। एकै दिन देशका 20 भन्दा बढी जंगलमा डढेलो लागेको र त्यसबाट लाखौं हेक्टरको जंगल समेत नष्ट भएको जनाइएको छ। डढेलो नियन्त्रणका लागि सयौं अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन गरिएको समाचारमा उल्लेख रहेको छ। अब खेल समाचार। आईसीसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले भुटानलाई 3 विकेटले हराएको छ। लगातार तेस्रो जितका साथ नेपाल समूह A को शीर्ष स्थानमा उक्लिएको छ। जितको लागि नेपालले 40 रनको लक्ष्य पाएको थियो। यो लक्ष्य नेपालले 13 ओभर 2 बलमा 7 विकेट गुमाउँदै भेट्टाउन सफल भयो। नेपालले भोलि कतारसँग र समूह चरणको अन्तिम खेलमा 19 गते युएईसँग खेल्नेछ। प्रतियोगितामा सहभागी 11 देशलाई 2 समूहमा विभाजन गरिएको छ। समूह A मा नेपाल, बहराइन, भुटान, मलेसिया, कतार र युएई छन्। समूह B मा चीन, हङकङ, थाइल्यान्ड, कुवेत र म्यानमार छन्। नेपालले पहिलो खेलमा मलेसियालाई 5 रन र दोस्रो खेलमा बहराइनलाई 10 विकेटले हराइएको थियो। प्रतियोगितामा हरेक समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने 2 टोलीले सन् 2024 मा हुने ग्लोबल T20 क्वालिफायर खेल्न पाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनताको समस्यालाई गम्भीरतापूर्वक समाधान गर्न प्रधानमन्त्री दाहालको निर्देशन। जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा दिनुपर्ने जिकिर। लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न राष्ट्रिय सभा दिगो विकासद्वारा सरकारलाई निर्देशन। कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा जोड। एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सिनेटर होलेन बीच भेटवार्ता। सिनेटर होलेनद्वारा नेपालको शान्ति प्रक्रियाका विषयमा चासो व्यक्त। क्यानाडाको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएपछि आपतकाल घोषणा। हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको उल्लेख। र महिला T20 विश्वकपमा नेपालद्वारा भुटान 3 विकेटले पराजित। नेपाल समूह A को शीर्ष स्थानमा पुग्न सफल। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।